अझ धेरै बल गरी माथि पुग्नु है, मलाई जस्तै छल गरी माथि पुग्नु है, साँचो माया गर्नेलाई खिलौना झै बनाएर। अझ धेरै बल गरी माथि पुग्नु है, मलाई जस्तै छल गरी माथि पुग्नु है, साँचो माया गर्नेलाई खिलौना झै बनाएर, खिलौनाकै पसल गरी माथि पुग्नु है। सोझा सादा मान्छे छल्न तिमीसँग सिकोस्, जता फाइदा उतै चल्न तिमीसँग सिकोस्, गोहीबाट रुन चाहिँ तिमीले सिकिछौ। सोझा सादा मान्छे छल्न तिमीसँग सिकोस्, जता फाइदा उतै चल्न तिमीसँग सिकोस्, गोहीबाट रुन चाहिँ तिमीले सिकिछौ। छेपाराले रङ बदल्न तिमीसँग सिकोस्। छोडेका हौ मुटु जलाई तिम्रै याद आउँछ, सम्झना मन नलाई नलाई तिम्रै याद आउँछ, आफ्नो घरनी बनाएनौ मेरो घरनी बन्न नदेऊ। छोडेका हौ मुटु जलाई तिम्रै याद आउँछ, सम्झना मन नलाई नलाई तिम्रै याद आउँछ, आफ्नो घरनी बनाएनौ मेरो घरनी बन्न नदेऊ, बाँदर देख्दा अचेल मलाई तिम्रै याद आउँछ। न बोलिदेऊ छेउमै आई साइत पर्दैन, न हेरिदेऊ नजर जुधाई साइत पर्दैन, यस्तो लाग्छ दो बाटोमा देख्न नपरोस्। न बोलिदेऊ छेउमै आई साइत पर्दैन, न हेरिदेऊ नजर जुधाई साइत पर्दैन, यस्तो लाग्छ दो बाटोमा देख्न नपरोस्, तिमीलाई देख्दा बिरालोलाई साइत पर्दैन। नेपाली मुक्तकको विकास र विस्तारका लागि नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया। थप्दै जानेछु मायाको तला, के दिन सक्छौ आजै बसेर गरौँ फैसला, के दिन सक्छौ म माया दिन्छु दिलको घैला भरिने गरी, तिमीले यसको बदला के दिन सक्छौ। सन्जिता लम्साल स्याङ्जाकी साथीको मुक्तक सँगसँगै मुक्तक मञ्जरीको 21औं श्रृङ्खलाको दैलो उभारिसकेको छु। म तपाईँहरूकै मुक्तकको दुनियाँको साथी आरपिसी सङ्गम। हामीलाई प्रविधिमा रहेर साथी रहनुभएको छ दीपक राज बन्जाडे गुरुले। मुक्तक मञ्जरी नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाद्वारा सञ्चालित मुक्तक वाचनको पाक्षिक श्रृङ्खला हो। यस श्रृङ्खलामा हामीले तपाईँहरूले नै पठाउनुभएका मुक्तक हाम्रो आवाजमा भरेर संसारभर छरिएर रहनुभएका मुक्तक प्रेमी साथीहरू, साहित्य प्रेमी साथीहरू, पाठक वृन्दहरूसम्म पुर्याउने हाम्रो चमर्को रहनेछ। मुक्तक मञ्जरीको यो श्रृङ्खलामा पनि हामीलाई सोचेभन्दा धेरै, आजको यस श्रृङ्खलामा सोचेभन्दा धेरै मुक्तकहरू प्राप्त भएका छन्। हामीले पालै पालो तपाईँहरूका मुक्तकहरूलाई स्थान दिँदै जानेछौँ। आजको श्रृङ्खलामा पनि धेरैभन्दा धेरै साथीहरूले माया गरेर हामीलाई धेरै मुक्तक पठाउनु भएको छ। म ढिला नगरिकन मुक्तक वाचनलाई नै अगाडि बढाउँछु। पहिलो मुक्तक लिन्छु प्रचण्ड गौतम सुनिल अधिकारी सरले पठाउनु भएको छ। प्रचण्ड गौतमजीको मुक्तक। अबको क्रममा भने म प्रचण्ड गौतम सरको मुक्तक लिन्छु। बा आमाको छातीमा टेकेर कति घमण्ड गर्छौ, त्यस्तो के छ मसँग मलाई हेरेर आँखा तर्छौ। म एक यात्री हुँ, मेरो यात्रा घाटसम्म मात्र हो। बा आमाको छातीमा टेकेर कति घमण्ड गर्छौ, त्यस्तो के छ मसँग मलाई हेरेर आँखा तर्छौ। म एक यात्री हुँ, मेरो यात्रा घाटसम्म मात्र हो। तिम्रो यात्रा कहाँसम्म हो, कहाँको उडान पर्छौ। त्यसै गरी म अर्को मुक्तक लिन्छु। याद निकै आउँछ वनपाखामा गाई बस्तु चराएको, याद निकै आउँछ एकान्तमा तिम्रो सम्झनामा हराएको। समय बितेको केही थाहै हुँदै थियो, हुँदै हुँदैन थियो। याद निकै आउँछ वनपाखामा गाई बस्तु चराएको, याद निकै आउँछ एकान्तमा तिम्रो सम्झनामा हराएको। समय बितेको केही थाहै हुँदैन थियो, याद निकै आउँछ फर्कने बेला भयो भन्दै आमा कराए। वीर उदास तामाङ लोक सोलुखुम्बुका साथीको यो मुक्तक थियो। त्यसै गरी अर्को मुक्तक लिन्छु म।
सात तले महल राजधानीमा घर कसरी हुन्छ, जताततै हेलिकप्टरको सफर कसरी हुन्छ, कोही पाखुरा चलाउँदा पनि भोकै छन्। सात तले महल राजधानीमा घर कसरी हुन्छ, जताततै हेलिकप्टरको सफर कसरी हुन्छ, कोही पाखुरा चलाउँदा पनि भोकै छन्। नेताज्यूको जिब्रोकै त्यत्रो कदर कसरी हुन्छ। प्रकाश कुइकेल असम भारतदेखि हामीलाई मुक्तक पठाउनु भएको थियो र अर्का स्रष्टाको मुक्तक म लगत्तै वाचन गर्छु। रमाइलो हुँदो हो स्वर्ग जस्तो घर हुँदो हो मेरी आमाको, मान सम्मान हुँदो हो ठुलो कदर हुँदो हो मेरी आमाको। रमाइलो हुँदो हो स्वर्ग जस्तो घर हुँदो हो मेरी आमाको, मान सम्मान हुँदो हो ठुलो कदर हुँदो हो मेरी आमाको। सबैका चेलीहरू माइती घर आउँदा साह्रै मन रोएको छ, सबैका चेलीहरू माइती घर आउँदा साह्रै मन रोएको छ। सँगै रमाउने सँगै दर खाने रहर हुँदो मेरी आमाको। जगत थापाजी हुनुहुन्थ्यो यो मुक्तकका स्रष्टा बझाङदेखि। र अर्को मुक्तक लिन्छु म, मुक्तक प्रेमी ज्ञानेन्द्र सिंह जाजरकोटदेखि पठाउनु भएको छ। यो दिलबाटै टाढा सरी पराई भएकोमा बहाना बनाई अनेक थरी पराई भएकोमा आइरहन्छन् तिम्रा यादहरू ए भुपु मायालु। यो दिलबाटै टाढा सरी पराई भएकोमा बहाना बनाई अनेक थरी पराई भएकोमा आइरहन्छन् तिम्रा यादहरू ए भुपु माया। बधाई छ है विशेष गरी पराई भएकोमा। त्यसै गरी अर्को मुक्तक लिन्छु म। न त इख लिएँ न त रिस पालेँ, छुट्ने बेलामा लाग्दैन गलत नै कदम चालेँ छुट्ने बेलामा। न त इख लिएँ न त रिस पालेँ, छुट्ने बेलामा लाग्दैन गलत नै कदम चालेँ छुट्ने बेलामा। मुटुमा बसेको मान्छे मुटु तोडेर फरार भयो, बेसरी दुख्यो मन आँसु समाले छुट्ने बेलामा। मिलल मार्सक डोटी हाल साउदी अरबदेखि भन्नुभएको छ आफ्नो ठेगाना। डोटीका साथी हुनुहुन्थ्यो। निकै मार्मिक मुक्तकको लागि धेरै धेरै धन्यवाद। र अर्को मुक्तक लिन्छु। अतीतका पलहरू बागचौर नगरपालिका 4 सल्यानका साथीको छ। नहुँदा कहीँ कतैबाट पैसा आउने बाटो बेचेको हुँ, शरीरको एउटा मृगौला पैसाको साटो बेचेको हुँ। नहुँदा कहीँ कतैबाट पैसा आउने बाटो बेचेको हुँ, शरीरको एउटा मृगौला पैसाको साटो बेचेको हुँ। हिजो मुटुको बिरामी मेरी आमा बचाउनकै लागि, हिजो मुटुको बिरामी मेरी आमा बचाउनकै लागि मैले बस्ने बास घर सहित बारीको पाटो बेचेको। निकै मार्मिक मुक्तकको लागि धेरै धेरै धन्यवाद। र अर्को मुक्तक लिन्छु। प्रकाश शर्मा पिके हुनुहुन्छ चितवनदेखि। एक एक गरी नगनेका कति छन्, कति न्याय चाहियो भनेका कति छन्, कति एक एक गरी नगनेका कति छन्, कति न्याय चाहियो भनेका कति छन्, कति 2-4 जना मात्रै हुन् बाहिर देखिने त, 2-4 जना मात्रै हुन् बाहिर देखिने त, घरभित्रै पीडित बनेका कति छन्, कति। मुक्तक वाचनको क्रममै छौँ हामी। म आज अलि छिटै मुक्तक वाचन गर्छु, किनभने हामीसँग धेरै मुक्तकहरू छन्। छोटो समयमा धेरै मुक्तकहरू वाचन गर्नुपर्ने भएको हुनाले म छिटो मुक्तक वाचनलाई नै जोड्छु। अर्को मुक्तक छ किरण ढकाल गोर्खाका साथी हुनुहुन्छ। केही क्षण भए पनि पीडा बिर्सन पाए पुग्छ, मिठा सपनाहरू मनमा कल्पिन पाए पुग्छ। चट्ट स्वाद चाहिने त लोभी जिब्रोलाई हो। केही क्षण भए पनि पीडा बिर्सन पाए पुग्छ, मिठा सपनाहरू मनमा कल्पिन पाए पुग्छ। चट्ट स्वाद चाहिने त लोभी जिब्रोलाई हो, भोको पेटलाई त केवल भरिन पाए पुग्छ। त्यसै गरी अर्को मुक्तक पठाउनु भएको छ। दुर्गा सानु खड्का खोटाङ 2 खोटेआङ 2 खोटाङ हाल काठमाडौँ भन्नुहुन्छ। उहाँको मुक्तक लिन्छु अबको क्रममा। दुखाएर मन झुकाएर शिर श्राद्ध गर्नुपर्छ, झारेर आँसु बोकेर फेर श्राद्ध गर्नुपर्छ। दुखाएर मन झुकाएर शिर श्राद्ध गर्नुपर्छ, झारेर आँसु बोकेर फेर श्राद्ध गर्नुपर्छ। बाआमा भोकमरीकै कारण बित्नु भएपछि
बा आमा भोकमरीकै कारण बित्नु भएपछि छोरा पण्डितलाई दिएर के श्राद्ध गर्नुपर्छ। निकै मार्मिक मुक्तकको लागि धेरै धेरै धन्यवाद दुर्गा सानु खड्काज्यूलाई। र त्यसै गरी अर्को मुक्तक लिन्छु म। मुक्तक पठाउनुहुन्छ भोलानाथ सुवेदी ओखलढुङ्गाबाट। यहाँ चोरलाई चौतारो छ, साधुलाई सुली। यहाँ हारलाई फलिफाप छ, जितलाई ढुसी। यहाँ चोरलाई चौतारो छ, साधुलाई सुली। यहाँ हारलाई फलिफाप छ, जितलाई ढुसी। समय यस्तो विपरीत आइदिएपछि बिगार पनि सखार छन् यहाँ खाएर गुदी। बिगार पनि सखार छन् यहाँ खाएर गुदी। त्यसै गरी अर्को मुक्तक लिन्छु अबको क्रममा। कमला भण्डारी ढकाल गुल्मीकी स्रष्टा हुनुहुन्छ। बार बार मिल्दैन सच्चा प्रेम गर्ने अवसर पनि, नलाग्छ दुनियाँसँग धक नलाग्छ डर पनि। बार बार मिल्दैन सच्चा प्रेम गर्ने अवसर पनि, नलाग्छ दुनियाँसँग धक नलाग्छ डर पनि। कायर होइनन् प्रेमका खातिर ज्यान दिनेहरू, कायर होइनन् प्रेमका खातिर ज्यान दिनेहरू। सतीका लागि पागल भए भगवान् शङ्कर पनि। धेरै धेरै धन्यवाद मिठो मुक्तकका निम्ति। र अब क्रममा अर्को मुक्तक वाचन गर्छु। मुक्तक पठाउनुहुन्छ प्रदीप नेपाली बिहादी 5 उराम पर्वतका साथीको मुक्तक। जहाँबाट हेर्नुहोस् जताबाट हेर्नुहोस् निहालेर थाहै हुँदैन, अझै बाँच्छु भन्दै गाईको पुच्छर समातेर थाहै हुँदैन। बुझ्नुहोस् यार यो त तकदिरको खेला हो महोदय यहाँ, बुझ्नुहोस् यार यो त तकदिरको खेला हो महोदय यहाँ। आफ्नै मृत्यु हेर्नु आफै आइपुग्यो कहाँनिर थाहा हुँदैन। त्यसै गरी लगत्तै अर्को मुक्तक वाचन गर्छु। मनिका विश्वकर्मा सिन्धुलीकी स्रष्टा हुनुहुन्छ। अब पनि छोडिएन भने अर्काको भर पर्न व्यर्थै हुनेछ, एकचोट खाँदैमा हिचकिचाए अघि सर्न व्यर्थै हुनेछ। अब पनि छाडिएन भने अर्काको भर पर्न व्यर्थै हुनेछ, एकचोट खाँदैमा हिचकिचाए अघि सर्न व्यर्थै हुनेछ। असल कार्यमा अपाङ्गताहरू विश्व प्रख्यात बनेका छन्, असल कार्यले अपाङ्गताहरू विश्व प्रख्यात बनेका छन्। हात पाउ हुने हामी सकिन्न भने केही गर्न व्यर्थै हुनेछ। निकै दमदार मुक्तकका लागि मनिका विश्वकर्मा ज्यूलाई हार्दिक धन्यवाद। र अर्को मुक्तक लिन्छु सँगसँगै पुष्प चैडा छेत्री धनगढी कैलालीका साथीको मुक्तक छ। आँखामा आँसु नबगाई कसरी भन्ला, दुःख पीडामा नरमाई कसरी भन्ला। आँखामा आँसु नबगाई कसरी भन्ला, दुःख पीडामा नरमाई कसरी भन्ला। भगवान पनि त हथौडाको मारमा बनेका हुन्। आँखामा आँसु नबगाई कसरी भन्ला, दुःख पीडामा नरमाई कसरी भन्ला। भगवान पनि त हथौडाको मारमा भगवान बनेका हुन्। जिन्दगी हन्डर र ठक्कर नखाई कसरी भन्ला। धेरै धेरै धन्यवाद यो मुक्तकको लागि। र म अर्को मुक्तक लिन्छु। संसारबाट बिदा लिने बेला एक झल्को हेर्न मन छ, यति घृणा गर्छौ भनेर बारम्बार हेर्न मन छ। बितेका घटनाहरू सम्झी तिमी साथ भए जस्तो लाग्छ। संसारबाट बिदा लिने बेला एक झल्को हेर्न मन छ, किन यति घृणा गर्छौ भनेर बारम्बार हेर्न मन छ। बितेका घटनाहरू सम्झी तिमी साथ भए जस्तो लाग्छ। सँगै जिउनलाई एकपटक लामो श्वास फेर्न मन छ। खम्बीका अधिकारी झापा बिर्ता मोडकी साथीको यो मुक्तक वाचन गरेको थिएँ। र लगत्तै अर्को मुक्तक लिन्छु। वीरेन्द्र सायरको मुक्तक छ। ठेगाना पठाउनु भएको छैन। कृपया मुक्तक पठाउने बेलामा तपाईँहरूले आफ्नो नाम र ठेगाना प्रष्ट रूपमा पठाइदिनु भयो भने हामी आभारी हुने थियौँ। र सबै श्रोताहरूलाई पनि को हुनुहुन्छ, कहाँको मुक्तकार हुनुहुन्छ चिन्न निकै सजिलो हुने थियो। तपाईँहरूले मुक्तक सँगसँगै ठेगाना पनि पठाइदिनु हुन आगामी श्रृङ्खलाको लागि मैले अनुरोध गरेँ। र मुक्तक लिन्छु। स्वार्थी दुनियाँमा कोही सुरक्षित छैनन् भन्नु पनि हो, ठिक छैन हामी बस्ने ठाउँको चालचलन भन्नु पनि हो। स्वार्थी दुनियाँमा कोही सुरक्षित छैनन् भन्नु पनि हो, ठिक छैन हामी बस्ने ठाउँको चालचलन भन्नु पनि हो। छोरी
साँझ परेपछि घर ननिस्क भन्नु भनेको। छोरी साँझ परेपछि घर बाहिर ननिस्क भन्नु भनेको। यो समाजका पुरुषहरू दुश्चरित्र छन् भन्नु पनि हो। निकै प्रारात्मक मुक्तकको निम्ति धेरै धेरै धन्यवाद वीरेन्द्र सायरज्यूलाई। त्यसै गरी अर्को मुक्तक छ राजन डाउका डेभिड बजान सुनकोटीका स्रष्टाको। ठगी तस्करी गरेको नाममा ताला लगायो कि झरी पर्यो कि बर्खायाममा ताला लगायो कि आजकल धोकेबाजको सामान बिक्री गरिदिनौ। ठगी तस्करी गरेको नाममा ताला लगायो कि झरी पर्यो कि बर्खायाममा ताला लगायो कि आजकल धोकेबाजको सामान बिक्री गर्दैनौ। कोही कसैले तिम्रो गोदाममा ताला लगायो कि। धेरै धेरै धन्यवाद राजन टाउगा डेभिज्यूलाई यो मुक्तकको निम्ति। हामी मुक्तक मञ्जरीको 21औं श्रृङ्खलाको मुक्तक वाचनको क्रममा छौँ। मुक्तक धेरै प्राप्त भएको हुनाले आज मैले छिटै मुक्तक वाचन गरेको छु। कतै त्रुटिहरू पनि भयो होला नि, तपाईँको मुक्तकहरूलाई मैले न्याय दिन नसकेको पनि हुनसक्छु। त्यसको लागि हृदयदेखि क्षमा माग्दै एउटा सूचना तपाईँहरू समक्ष राख्छु। मुक्तक मञ्जरी तपाईँहरूले नै पठाउनुभएका मुक्तकहरूको वाचनको श्रव्य श्रृङ्खला हो। यस श्रृङ्खलामा हामीले तपाईँहरूले नै पठाउनुभएका मुक्तकहरू वाचन गर्नेछौँ। मुक्तक कसरी पठाउने भन्ने बारेमा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाको फेसबुक पोस्ट मार्फत हामीले 15 दिनमा एउटा पोस्ट राख्छौँ, मुक्तक पोस्ट गर्नुहोस् है भनेर। त्यसै पोस्टको कमेन्टमा पोस्ट गर्नुभएका मुक्तकहरू हामीले मुक्तक मञ्जरीको श्रृङ्खलाबद्ध रूपमा कर्मैसँग हामी आजसम्म आइपुग्दा 21औं श्रृङ्खलासम्म पुगेका छौँ। 22औं श्रृङ्खलाको लागि हामीले फेरि एउटा पोस्ट राखेछौँ। त्यसै पोस्टको कमेन्टमा तपाईँहरूले मुक्तक पठाउनुभयो भने हामीले मुक्तक वाचन गर्नेछौँ। तपाईँहरूले हाम्रो युट्युब च्यानल एनपी मुक्तक केआरमा पनि सब्सक्राइब गर्न सक्नुहुनेछ र हाम्रा कार्यक्रमहरूलाई निहाल्न सक्नुहुनेछ। र हाम्रो जिमेल रहेको छ npmuktkkr@gmail.com मा पनि मुक्तक पठाउनु भयो भने तपाईँहरूका मुक्तकहरू हामीले कर्मैसँग वाचन गर्नेछौँ। यो जानकारी सँगसँगै अब भने म मुक्तककै क्रमलाई जोड्छु। अर्को मुक्तक छ धनराज भूमि मुगु राराका स्रष्टाको। पुर्नै नसक्ने दुःखको पर्खाल भइदिन्छ र त आँखामा आँसुको हाल भइदिन्छ। जति सङ्घर्ष गरेरै अगाडि बढ्न खोजे पनि पुर्नै नसक्ने दुःखको पर्खाल भइदिन्छ र त आँखामा आँसुको हाल भइदिन्छ। जति सङ्घर्ष गरेरै अघि बढ्न खोजे पनि किन यो नाथे जिन्दगी कछुवाको साल भइदिन्छ। त्यसै गरी अर्को मुक्तक लिन्छु। दुर्गा किरण तिवारीजी लेख्नुहुन्छ जौहरीले जाँचेको हिरा पनि नाना भाती निस्क्यो। सधैँ गलत ठानेको व्यक्ति बरु जाति निस्क्यो। कसरी चिन्नु र खै मानिसहरूका गुण र स्वभाव। जौहरीले जाँचेको हिरा पनि नाना भाती निस्क्यो। सधैँ गलत ठानेको व्यक्ति बरु जाति निस्क्यो। खै कसरी चिन्नु र मानिसहरूका गुण र स्वभाव। जब यात्री मजदारमा थियो माझी घाँटी निस्क्यो। धेरै धेरै धन्यवाद मार्मिक मुक्तकका निम्ति दुर्गा किरण तिवारी। र त्यसै गरी म अर्को मुक्तक लिन्छु। रोशन खड्का दर्मा 5 सल्यानका साथी। कसरी कटाउने दिन महिना वर्ष तिम्रो हातमा छ जिन्दगी बिस्मात बनाउने वा हर्ष। तिम्रो हातमा छ जीवन बुझेका मेरा भाले अर्ती दिनुहुन्छ मलाई। कसरी कटाउने दिन महिना वर्ष तिम्रो हातमा छ जिन्दगी बिस्मात बनाउने वा हर्ष। तिम्रो हातमा छ जीवन बुझेका मेरा भाले अर्ती दिनुहुन्छ मलाई। समयसँग सम्झौता गर्ने वा सङ्घर्ष तिम्रो हातमा छ। त्यसै गरी अर्को मुक्तक लिन्छु म। अनिल भण्डारी उदास अछामका स्रष्टा हुनुहुन्छ। उसले मलाई पराई सम्झिनु नौलो कुरा होइन। आफ्नो मनको फैसला लिनु नौलो कुरा होइन। यहाँ उस्तै परे दाजुभाइले धोका दिन्छन् भने। उसले मलाई पराई सम्झिनु नौलो कुरा होइन। आफ्नै मनको फैसला लिनु नौलो कुरा होइन। यहाँ उस्तै परे दाजुभाइले धोका दिन्छन् भने झन् यो प्रेमिकाले धोका दिनु नौलो कुरा होइन। त्यसै गरी अर्को मुक्तक छ। जिएम दिपु दिपेन्द्र रुकुम पश्चिमका स्रष्टा हुनुहुन्छ। आफ्नो अस्तित्व आफैसँग साटेको राम्रो
उम्लेर खरानीमा पर्नुभन्दा फाटेको राम्रो। आफ्नो अस्तित्व आफैसँग साटेको राम्रो। उम्लेर खरानीमा पर्नुभन्दा फाटेको राम्रो। बाटो काटेर जाओस् कोही यो जिन्दगीबाट, कुरा काट्दै बस्नुभन्दा बाटो काटेको राम्रो। धेरै धेरै धन्यवाद मिठो मुक्तकका निम्ति जीएम दिपेन्द्रज्यूलाई। र अर्को मुक्तक लगत्तै वाचन गर्छु। म आज मुक्तक वाचनको दौडानमा छु। हामीलाई धेरै मुक्तक प्राप्त भएका छन्, हामीले छिट्टै सिद्धाउनु पर्नेछ। त्यति भट्यार लाग्दो बसाइ पनि नहोस् भन्नुको कारण म छिटो छिटो मुक्तक वाचन गरिरहेको छु, क्षमा चाहन्छु। अर्को मुक्तक छ राजन बस्याल सन्धि खर्क नगरपालिका भार अर्घखाँचीका स्रष्टाको। सुरु गर्छु मुक्तक। यो सृष्टि देखाउनलाई बाँचुन्जेल बिर्सन सक्दिन, र टेकेको धरातल बिर्सेर उचाइमा उभिन सक्दिन। यो सृष्टि देखाउनलाई बाँचुन्जेल बिर्सन सक्दिन, र टेकेको धरातल बिर्सेर उचाइमा उभिन सक्दिन। बा आमा र म मध्ये कुन रोज्छौ प्रश्न गरिन् उनले। बा आमा र म मध्ये कुन रोज्छौ प्रश्न गरिन् उनले। मैले भने साक्षात् भगवानसँग छुट्टिन सक्दिनँ। धेरै धेरै धन्यवाद मार्मिक मुक्तकको निम्ति राजन बस्याल अर्घखाँचीका साथीको निम्ति। र अर्को मुक्तक लगत्तै वाचन गर्छु। निराजन थापा छेत्री दर्मा गाउँपालिका 4 सल्यानका साथी हुनुहुन्छ। रातको सट्टा सब साक्षीमा एउटा दिन भनेर, रातको सट्टा साक्षीमा एउटा दिन भनेर हिँड्दैछु भएको सास एकैछिन भनेर म हरेक रातमा त्यही पिरले निदाउँछु। रातको सट्टा साक्षीमा एउटा दिन भनेर हिँड्दैछु भएको सास एकैछिन भनेर म हरेक रातमा त्यही पिरले निदाउँछु। मेरो मरणमा नपरोस् धरतीको ऋण भनेर। र अर्को मुक्तक लिन्छु उदासी मान्छे भेरी नगरपालिका 3 जाजरकोटका स्रष्टाको। बदलियौ तिमी बदलियो तिम्रो मन बदलिनै पर्छ, छुटेपछि लाएको माया दिएको वचन बदलिनै पर्छ। बाचा खुवाउने मान्छेले नै बाचा तोडी गएपछि। बदलियौ तिमी बदलियो मन बदलिनै पर्छ, छुटेपछि लाएको माया दिएको वचन बदलिनै पर्छ। बाचा खुवाउने मान्छेले नै बाचा तोडी गएपछि बाचा गरेर बस्ने मान्छे त झन् बदलिनै पर्छ। अर्को मुक्तक लिन्छु जनक बिसी बिन्दासी हुनुहुन्छ सुदूरपश्चिम अछामका स्रष्टा। भए पनि सम्मान संस्कार निर्धक्क दिन जाँदैन, पर्खाइमा बस्नेहरू कहिल्यै सम्झिन जान्दैन। भए पनि सम्मान संस्कार निर्धक्क दिन जान्दैन, पर्खाइमा बस्नेहरूलाई कहिले सम्झिन जान्दैन। आज मलाई सगरमाथा छुने धाक देखाउँदैछ रे। भए पनि सम्मान संस्कार निर्धक्क दिन जान्दैन, पर्खाइमा बस्नेहरूलाई कहिले सम्झिन जान्दैन। आज मलाई सगरमाथा छुने धाक देखाउँदैछ रे, जसले आँगन मुनिको खाल्टोमा उफ्रिन जान्दैन। धेरै धेरै धन्यवाद निकै दमदार मुक्तकका निम्ति जनक बिसी बिन्दासज्यूलाई। र अर्को मुक्तक छ परजित कुँवर स्याङ्जाका साथीको। भो नगर गुनासोहरू भाग्यमा हुँदैनन्, बिर्सनै ठिक हुन्छ बरु भाग्यमा हुँदैनन्। भो नगर गुनासोहरू भाग्यमा हुँदैनन्, बिर्सनै ठिक हुन्छ बरु भाग्यमा हुँदैनन्। सम्झन छोडिदेऊ मित्र छोडेर जानेलाई, सम्झन छोडिदेऊ मित्र छोडेर जानेलाई, प्राय दिलमा बस्नेहरू भाग्यमा हुँदैनन्। त्यसै गरी अर्को मुक्तक लिन्छु भावना विष्ट अछाम कि स्रष्टाको। भित्रभित्रै मनमुटु जले पनि केही छैन, मन नफेरे रूपरङ्ग बदले पनि केही छैन। तिम्रो दिलमा सधैँ मलाई सजाए बाहिर। भित्रभित्रै मनमुटु जले पनि केही छैन, मन नफेरे रूपरङ्ग बदले पनि केही छैन। तिम्रो दिलमा सधैँ मलाई सजाए बाहिर, अलिकति चक्कर चले पनि केही छैन। धेरै धन्यवाद भावना विष्ट अछामकी स्रष्टाको यो मुक्तक थियो। अर्को मुक्तक लिन्छु चेतन खनाल दारीवाला हुनुहुन्छ आफूलाई, बङ्गाला चुलिए दाङका स्रष्टाको मुक्तक। यहाँ महत्त्वहीन व्यक्तिकै महत्त्व बढेको छ, पुँजीवादी भ्रष्टाचारीहरूको घनत्व बढेको छ। अचेल दिनहुँ बलात्कृत हुन थाले छोरी चेली,
अचेल दिनहुँ बलात्कृत हुन थाले छोरीचेली। देशमा हत्या हिंसा र अराजक तत्त्व बढेको छ। यथार्थपूर्वक मुक्तकका लागि धेरै धन्यवाद। र अर्को मुक्तक लिन्छु। केशर बोहरा सङ्घर्ष सुदूरपश्चिम असम हाल भारतबाट भन्नुभएको छ। फरक हो भन्छौ तिम्रो र मेरो जात मिल्दै मिल्दैन, पल पलमा गर्छौ मायामा विश्वासघात मिल्दै मिल्दैन। फरक हो भन्छौ तिम्रो र मेरो जात मिल्दै मिल्दैन, पल पलमा गर्छौ मायामा विश्वासघात मिल्दै मिल्दैन। म गरिब बाउको छोरा तिमी धनी बाउकी छोरी पर्यौ, म गरिब बाउको छोरा तिमी धनी बाउकी छोरी पर्यौ, त्यसकारण तिमीसँग मेरो औकात मिल्दै मिल्दैन। धेरै धेरै धन्यवाद। र अर्को मुक्तक लिन्छु। दिव्यगिरी महालक्ष्मी नगरपालिका टिकाथली ललितपुरका स्रष्टाको मुक्तक छ। धरती छ आकाश छ रपो घाम पानी छ, तिमी छेउ र म छु, तिमी छेउ म छु रपो जिन्दगानी छ। धरती छ आकाश छ रपो घाम पानी छ, तिमी छेउ म छु रपो जिन्दगानी छ। यो संसार मायामा नै अडिएको छ प्रिय, हामी दुवैको मुटु एउटै छ रपो मायाको खानी छ। निकै मिठो मुक्तकका निम्ति धेरै धेरै धन्यवाद दिव्यगिरीज्यूलाई। र अर्को मुक्तक लिन्छु। गिरिराज नेउपाने हेटौँडाका साथी हुनुहुन्छ। न हुन्छ सोचे जस्तो न चाहे जस्तो जिन्दगी छैन बाआमा सताए जस्तो, न हुन्छ सोचे जस्तो न चाहे जस्तो छैन जिन्दगी बाआमा सताए जस्तो। मिठो बनाए झैँ लाग्छ खाना परदेशमा, मिठै छैन गाउँमा आमाले पकाए जस्तो। निकै मिठो दमदार भागमा परदेशीको पीडा बोलिदिनु भयो। धेरै धेरै धन्यवाद गिरिराज नेउपानेज्यू। र अर्को मुक्तक छ लगत्तै म लिन्छु। लक्ष्मी मगर सङ्घर्ष 9 बहिनी 5 डाम्री प्युठानकी स्रष्टा हुनुहुन्छ। दुःख गरेको छ भनी पैसाले छुट्याउन सक्दैन, धमिलो कि समिलो तिर्खाले छुट्याउन सक्दैन। दुःख गरेको छ भनी पैसाले छुट्याउन सक्दैन, धमिलो कि समिलो तिर्खाले छुट्याउन सक्दैन। सन्तानका लागि जीवन नै सुम्पिन्छन् बाआमा, धनकी बाआमा ठुलो छोराले छुट्याउनै सक्दैन। धेरै धेरै धन्यवाद निकै मार्मिक मुक्तकका निम्ति। र लगत्तै अर्को मुक्तक लिन्छु। नचिनेको मान्छेले दिएको खानेकुरा खानुहुन्न, माया गर्छु चाहन्छु भन्दैमा आफूले चाहनुहुन्न। आफ्नो हातमा पार्नलाई अनेक नाटक गर्न सक्छन्, आफ्नो हातमा पार्नलाई अनेक नाटक गर्न सक्छन्, सबै इच्छा पुरा गरिदिन्छु भन्ने बित्तिकै जानुहुन्न। तपस्या राई तेसुज्यूको मुक्तक थियो। माने भन्ज्याङ 5 ओखलढुङ्गाकी स्रष्टा हुनुहुन्थ्यो। हो भने अर्को मुक्तक लिन्छु म। चुनाव अघि खेलेर त्यो चुनावको भैली बदलिरहन्छन्, आफै विजयी हुन खोलेर गाँठको थैली बदलिरहन्छन्। चुनाव अघि खेलेर त्यो चुनावको भैली बदलिरहन्छन्, आफै विजयी हुन खोलेर गाँठको थैली बदलिरहन्छन्। मलाई जिताए मैले देशको अनुहार बदल्छु भन्नेहरूले, मलाई जिताए मैले देशको अनुहार बदल्छु भन्नेहरूले बुझ्नुहोस् वास्तवमा आफ्नै जीवनशैली बदलिरहेछ। धेरै धेरै धन्यवाद गङ्गाराम बुढामगर मुसिकोट 10 रुकुम पश्चिमका स्रष्टा हुनुहुन्थ्यो। त्यसै गरी अर्को मुक्तक पठाउनुहुन्छ खगिन रिदम लामा खोटाङ इन्द्रेणी 5 पोखरीका साठी। लाग्न छोडेपछि आफ्नै चासो ज्यान फालेको हुँ, भाग्यसँग नगरी कुनै गुनासो ज्यान फालेको हुँ, तिम्रो अभावमा दिनौँ तडपिँदै बाँच्न नसकेर म। लाग्न छाडेपछि आफ्नै चासो ज्यान फालेको हुँ, भाग्यसँग नगरी कुनै गुनासो ज्यान फालेको हुँ, तिम्रो अभावमा दिनहुँ तडपिँदै बाँच्न नसकेर म, तिम्रो पछ्यौरीमा लागेर फाँसो ज्यान फालेको। धेरै धेरै धन्यवाद खगिन रिदम लामाज्यूलाई। र अर्को मुक्तक लिन्छु। सुरेन्द्र चौधरी लमही दाङका स्रष्टा हुनुहुन्छ। राखेर बन्धनमा उत्तोलक मापन खोज्छौ, बस्न असहज भयो भन्दै सुखासन खोज्छौ, कुन मापदण्डको तराजुले जोखौँ र माया।
राखेर सम्बन्धमा उत्तोलक मापन खोज्छौ, बस्न असहज भयो भन्दै सुखासन खोज्छौ। कुन मापदण्डको तराजुले जोखौँ र माया, धनको ढक राखेर मनको ओजन जोग्छौ। निकै दमदार मुक्तकका लागि धेरै धेरै धन्यवाद सुरेन्द्र चौधरीज्यूलाई। र अर्को मुक्तक पठाउनुहुन्छ पर्मिला पाठक नवलपुरकी स्रष्टा हुनुहुन्छ। भाग्यमानी छ सधैँ दीपको ज्योति बाल्छे भन्छौ, नअलमल्ली सही बाटो चुनेर पाइला चाल्छे भन्छौ। म अझैसम्म मन खुल्ला पारेर हाँस्न सकेकी छैन। भाग्यमानी छ सधैँ दीपको ज्योति बाल्छे भन्छौ, नअलमल्ली सही बाटो चुनेर पाइला चाल्छे भन्छौ। म अझैसम्म मन खुल्ला पारेर हाँस्न सकेकी छैन। तिमीले खै कसरी बोलेरै आफ्नो पेट पाल्छे भन्छौ। धेरै धेरै धन्यवाद पर्मिला पाठकज्यूलाई। र अर्को मुक्तक लिन्छु। सुशील अर्याल वालिङ 14 स्याङ्जाका स्रष्टा हुनुहुन्छ। जटिल समस्याको लागेन टुङ्गो, तिम्रै कारणले नमज्जाले दाँतमा लाग्यो ढुङ्गो। तिम्रै कारणले जटिल समस्याको लागेन टुङ्गो, तिम्रै कारणले नमज्जाले दाँतमा लाग्यो ढुङ्गो। तिम्रै कारणले गमला बनाई मुटुभित्र हुर्काउँछु सोचेको थिएँ। गमला बनाई मुटुभित्र हुर्काउँछु सोचेको थिएँ, तर वेली झऱ्यो फुलको थुङ्गो। तिम्रै कारणले। धेरै धन्यवाद मिठो मुक्तकका निम्ति सुशील अर्यालज्यूलाई। हामी मुक्तक वाचनको श्रृङ्खलामै छौँ। मुक्तक मन्जरीको 21औं श्रृङ्खला कस्तो लाग्दैछ, कसरी सुनिरहनु भएको छ, कहाँदेखि सुनिरहनु भएको छ, कृपया कस्तो लाग्दैछ तपाईँहरूलाई प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै म मुक्तक वाचन क्रमलाई नै जोड्छु। अर्को मुक्तक छ पुष्पा गजमेर सिन्धुलीकी स्रष्टाको मुक्तक। पुरानै तस्बिर सम्झी दिल पोल्छ आमा, मनमा भाका अनेक कुरा खोल्छ आमा। पुरानै तस्बिर सम्झी दिल पोल्छ आमा, मनमा भाका अनेक कुरा खोल्छ आमा। जति सुकै कष्ट भोगे पनि जीवनको, जति सुकै कष्ट भोगे पनि जीवनको, तिम्रो न्यानो आवाजले पीडा गल्छ आमा। त्यसै गरी अर्को मुक्तक छ उमेश कुमार विश्वकर्मा सागर नरहरिनाथ गाउँपालिका 2 कालीकोट हाल भारतको मुम्बईबाट भन्नुभएको छ। दुःख दिन्छन् घरिघरि रुवाएर जान्छन्, दिन रातमा यसै गरी रुवाएर जान्छन्। यसरी बेला बेला आएर तिम्रा यादहरूले दुःख दिन्छन् घरिघरि रुवाएर जान्छन्, दिन रातमा यसै गरी रुवाएर जान्छन्। यसरी बेला बेला आएर तिम्रा यादहरूले अचेल मलाई बेसरी रुवाएर जान्छन्। त्यसै गरी अर्को मुक्तक म लिन्छु जेनिता पौडेल नुवाकोट हाल दोलखा भन्नुभएको छ। म हाँस्दा खुलेर डाहा नहोस् कसैलाई, मेरो हाँसो लुट्ने चाह नहोस् कसैलाई। म हाँस्दा खुलेर डाहा नहोस् कसैलाई, मेरो हाँसो लुट्ने चाह नहोस् कसैलाई। म आफू चासो गर्दिनँ कोही कसैको, म रुँदा आहा नहोस् कोही कसैलाई। त्यसै गरी अर्को मुक्तक पठाउनुहुन्छ रुद्रप्रसाद देवकोटा दैलेखका स्रष्टा। ओझेलमा परेका ती बिचराहरूलाई के भन्नु, सधैँ ओह्रालो झरेका ती बिचराहरूलाई के भन्नु। सम्झना र अतुलनीय यादहरू बिर्सन्छन् बाँडसरी। ओझेलमा परेका ती बिचराहरूलाई के भन्नु, सधैँ ओह्रालो झरेका ती बिचराहरूलाई के भन्नु। सम्झना र अतुलनीय यादहरू वर्षिन्छन् बाँडसरी, अन्तै बसाइ सरेका ती बिचराहरूलाई के भन्नु। र अर्को मुक्तक छ पारस अधिकारी पठाउनुहुन्छ। गाली खाने वा ताली पाउने तय छ ख्याल गर्नुहोस्, के छन् प्रतिबद्धता के निर्णय छ ख्याल गर्नुहोस्। त्यतिन्जेल तपाईँ विकास गर्नुहोस्, म विचार गर्छु। गाली खाने वा ताली पाउने तय के छ ख्याल गर्नुहोस्, के छन् प्रतिबद्धता के निर्णय छ ख्याल गर्नुहोस्। त्यतिन्जेल तपाईँ विकास गर्नुहोस्, म विचार गर्छु। नेताजी 5 वर्ष समय छ, ख्याल गर्नुहोस्। निकै व्यङ्ग्यात्मक मुक्तक थियो परास अधिकारीज्यूको, धेरै धेरै धन्यवाद। र लगत्तै अर्को मुक्तक लिन्छु। दिलकुमार प्रेमी खोटाङका स्रष्टा हुनुहुन्छ। वर्षा चल्छ निरन्तर के पो हुने हो, मनमा छ अनेक डर के पो हुने हो। हरेक वर्ष जनधनको क्षति हुने गर्छ, हरेक वर्ष जनधनको क्षति हुने गर्छ। पहाडमा छ मेरो घर के पो हुने हो।
त्यसै गरी अर्को मुक्तक पठाउनुहुन्छ दीपक विश्वकर्मा निर्दोष बैतडीका साथी। रक्षाबन्धनको अवसरमा लेखिएको मुक्तक। हुने भो हात खाली खाली रक्षाबन्धनमा बहिनी आउँदैन यसपालि रक्षाबन्धनमा सबैको हातमा धागो गलामा माला देख्दा। हुने भो हात खाली खाली रक्षाबन्धनमा बहिनी आउँदैन यसपालि रक्षाबन्धनमा सबैको हातमा धागो गलामा माला देख्दा। मेरी बहिनी रोली आँसु डाली रक्षाबन्धनमा। त्यसै गरी अर्को मुक्तक लिन्छु। विवेक रिजाल मकवानपुरका स्रष्टा हुनुहुन्छ। भोलि नै हो हाम्रो छुट्टिने दिन बात मारौँ आज मन बुझाउन भए पनि जिन्तिन बात मारौँ आज। भोलि नै हो हाम्रो छुट्टिने दिन बात मारौँ आज मन बुझाउन भए पनि जिन्तिन बात मारौँ आज। बिहान सबेरै हिँड्नु छ मलाई भालेको डाकसँगै। बिहान सबेरै हिँड्नु छ मलाई भालेको डाकसँगै। अघाउने गरी आऊ पियारी एकछिन बात मारौँ आज। निकै मार्मिक मुक्तका निम्ति धेरै धेरै धन्यवाद विवेक रिजालज्यूलाई। र लगत्तै अर्को मुक्तक लिन्छु। चर्केको घाउलाई झन् बढी चड्काउन मलाई पनि आउँथ्यो तिम्रो झैँ भाषा गरेर थर्काउन मलाई पनि आउँथ्यो। चर्केको घाउलाई झन् बढी चर्काउन मलाई पनि आउँथ्यो तिम्रो झैँ भाषा प्रयोग गरेर थर्काउन मलाई पनि आउँथ्यो। र पनि तिम्रो जस्तो प्रतिशोधको भावना मैले कहिल्यै राखिनँ। र पनि तिम्रो जस्तो प्रतिशोधको भावना मैले कहिल्यै राखिनँ। नत्र इँटको जवाफ ढुङ्गाले फर्काउनु मलाई पनि आउँथ्यो। छवि किरण अधिकारी बागचौर नगरपालिका 10 पिपल नेटा सल्यानका स्रष्टाको मुक्तक थियो। र अर्को मुक्तक लिन्छु एसपी असफल फेदी खोला 3 गहतेरा स्याङ्जाका स्रष्टाको। हातमा हुँदा पनि बन्दुक केही गर्न सकिन छोरीलाई हेर्दै निल्दा थुक केही गर्न सकिन गोर्खालीको तातो रगत नौम्लेको कहाँ। हातमा हुँदा पनि बन्दुक केही गर्न सकिन छोरीलाई हेर्दै निहाल्दा थुक केही गर्न सकिन गोर्खालीको तातो रगत नौम्लेको कहाँ हो र साहुको हातमा हुनाले तम्सुक केही गर्न सकिन। धेरै धेरै धन्यवाद एसपी असफलज्यूलाई। र सँगसँगै अर्को मुक्तक लिन्छु। प्रेम सुनार दैलेखका स्रष्टाको हुनुहुन्छ। मेरो बाटो हेरेर कति नरुनु बहिनी आउने दिन गनेर कति नरुनु बहिनी म अब सधैँको लागि टाढा भइसकेँ। मेरो बाटो हेरेर कति नरुनु बहिनी आउने दिन गनेर कति नरुनु बहिनी म अब सधैँको लागि टाढा भइसकेँ। दाइलाई सम्झेर कति नरुनु बहिनी। त्यसै गरी अर्को मुक्तक छ। फिराक गोर्खाली अरुणाचल प्रदेश भारत भन्नुहुन्छ आफूलाई। ठुला ठुला शब्दहरूभित्र मर्म लुकाउन मन छैन महँगो वस्त्रको भित्र गरिब चर्म लुकाउन मन छैन। जस्तो छु त्यस्तै वास्तविक देखिन खोज्छु म सधैँ। जस्तो छु त्यस्तै वास्तविक देखिन खोज्छु म सधैँ। दान पुण्य गर्ने नाटक गर्दै कर्म लुकाउनु मन छैन। धेरै धेरै धन्यवाद फिराक गोर्खालीज्यूलाई। र अर्को मुक्तक लिन्छु बसन्त अनुभवजीको छ। गोराई महानगरपालिका 14 दाङका स्रष्टा हुनुहुन्छ। पीडा दिने र मलम लगाउने हात फरक छन् हरपल गरिने व्यवहार अनि बात फरक छन्। पीडा दिने र मलम लगाउने हात फरक छन् हरपल गरिने व्यवहार अनि बात फरक छन्। मुखौटो छ यहाँ हरेकका अनुहारमा हेर्नुहोस् यहाँ हात्तीको खाने देखाउने दाँत फरक छन्। धेरै धेरै धन्यवाद बसन्त अनुभवज्यूलाई। र अर्को मुक्तक भनौँ यहाँ अन्तिम मुक्तक यस श्रृङ्खलाको अन्तिम मुक्तक म वाचन गर्छु। लेख्नुहुन्छ लक्छु रेग्मी खनालज्यूले। आमा मलाई एकमुठी सास फेर्न गाह्रो भएको छ यो कालो संसारी नयनले हेर्न गाह्रो भएको छ। छुटेका गन्तव्य र टुटेका सपनाहरू वटुलेर आमा मलाई एकमुठी सास फेर्न गाह्रो भएको छ यो कालो संसारी नयनले हेर्न गाह्रो भएको छ। छुटेका गन्तव्य र टुटेका सपनाहरू वटुलेर आमा बन्छ किताब लेखेँ तर अक्षर गर्न गाह्रो भएको छ। र यो मुक्तक सँगसँगै मुक्तक मञ्जरीको 21औं श्रृङ्खलामा तपाईँहरूले पठाउनुभएका मुक्तकहरूको वाचनको क्रम सिद्धिएको छ। तपाईँहरूका मुक्तक हामीले आगामी दिनमा पनि यसै गरी प्राप्त हुनेछन् भन्ने हामीले ठुलो आशा एवं विश्वास राखेका छौँ। तपाईँहरूको
यो हामीप्रतिको माया, यो मुक्तकप्रतिको लगावप्रति हामी सदैव ऋणी छौँ। अब भने हामी कार्यक्रमको लगभग अन्तमा छौँ। हामीले मुक्तकको पोस्टमा राखेका थियौँ, मुक्तक पोस्ट गर्नुहुने स्रष्टाहरूमध्येबाट सबैभन्दा उत्कृष्ट एकजना मुक्तकलाई हौसला स्वरूप पुरस्कारको समेत व्यवस्था गरेका छौँ भनेर हामीले पोस्ट गरेका थियौँ। हामीलाई आज प्राप्त 55 मुक्तक मध्येबाट हामीले निकै कष्टका साथ, यद्यपि छन त सबैजना स्रष्टाका मुक्तकहरू राम्रा थिए, सबै मुक्तकहरू 101 थिए, तैपनि हामीलाई एक मात्रै छुट्याउनु पर्ने बाध्यताका कारण हामीले एक मात्रै मुक्तकलाई पुरस्कृत हौसला स्वरूप थोरै भए पनि पुरस्कार प्रदान गर्ने घोषणा हामीले गरे बापत अबको क्रममा भने म पुरस्कृत मुक्तक अन्तमा वाचन गर्छु। जौहरीले जाँचेको हिरा पनि नाना भाँति निस्कियो, सधैँ गलत ठानेको व्यक्तिहरू जाति निस्कियो। जौहरीले जाँचेको हिरा पनि नाना भाँति निस्कियो, सधैँ गलत ठानेको व्यक्तिहरू जाति निस्कियो। कसरी चिन्नु र खै मानिसका गुण र स्वभाव, कसरी चिन्नु र खै मानिसहरूका गुण र स्वभाव, जब यात्री मझधारमा थियो माझी घाँटी निस्कियो। मुक्तकार हुनुहुन्छ दुर्गा किरण तिवारीज्यू। आजको मुक्तक मञ्जरीको 21औं श्रृङ्खलामा सर्वोत्कृष्ट मुक्तक ठहरिएको छ दुर्गा किरण तिवारीज्यू। तपाईँले हौसला स्वरूप पुरस्कार प्राप्त गर्नुभएको छ। पुरस्कारको लागि नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाको फेसबुकको म्यासेज बक्समा अथवा मेरो इनबक्समा सम्पर्क गर्न सक्नुहुनेछ। यति भन्दै म आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। तपाईँहरूको यो साथ, सहयोग, हौसला सदैव पाइरहँ। मुक्तक मञ्जरीको 21औं श्रृङ्खला कस्तो लाग्यो सुनेर प्रतिक्रिया दिन नबिर्सिनुहोला। म सँगसँगै प्रविधिमा रहनुहुने दीपक राज भण्डारी पनि बिदा हुन चाहन्छौँ। हस्त नमस्कार, शुभ पल, जय साहित्य, जय मुक्तक।